हेलो एभ्रिवान आजको यो भिडियोमा चाहिँ हामी प्रोभिन्सियल हेल्थ सिस्टमको बारेमा हेर्छौँ। अब सातवटा प्रोभिन्स छ नेपालमा र त्यहाँ चाहिँ गाइड गर्ने भनेको मिनिस्ट्री अफ सोसल डेभलपमेन्टले हेल्थ सर्भिसेसहरूलाई हेरेको हुन्छ। फेडरल मिनिस्ट्री अफ सोसल डेभलपमेन्ट अन्तर्गत प्रोभिन्सियल हस्पिटल्सहरू आउँछ। त्यसपछि प्रोभिन्सियल लजिस्टिक म्यानेजमेन्ट, प्रोभिन्सियल रेफरेन्स ल्याबोरेटरी, प्रोभिन्सियल ट्रेनिङ सेन्टर र प्रोभिन्सियल हेल्थ डाइरेक्टोरेट आउँछ। र मिनिस्ट्री अफ सोसल डेभलपमेन्टमा यहाँको डाइरेक्टर भनेको 9th लेभलको चिफ मेडिकल अफिसर हुन्छ जेनरल मेडिसिन सर्भिसबाट। अनि त्यसपछि यहाँ मिनिस्ट्री अफ सोसल डेभलपमेन्टमा चाहिँ 37जना चाहिँ हेल्थ रिलेटेड ह्युमन रिसोर्सेसहरू 37जना हुनुहुन्छ। 21जना हुनुहुन्छ। अब रोल भनेको चाहिँ पोलिसी प्लानिङ फर्मुलेसन म्यानेजमेन्टहरू, डिटर्मिनेसन अफ प्राइस लेभल, प्रोडक्सन स्टोरेज, हेल्थ इन्सुरेन्स, भ्याक्सिनेसनहरू जस्तो प्रोग्राम्सहरू चाहिँ कन्डक्ट गरेको हुन्छ। त्यसपछि प्रोभिन्सियल हेल्थ डाइरेक्टोरेटमा चाहिँ 11th लेभलको हेल्थ एडमिनिस्ट्रेटर, हेल्थ इन्सपेक्सन, पब्लिक हेल्थ एडमिनिस्ट्रेसन र हेल्थ एडमिनिस्ट्रेसन अथवा हेल्थ एडमिनिस्ट्रेसनको एकजना 11th लेभलको हेल्थको मान्छे हुनुहुन्छ। र पब्लिक हेल्थ डाइरेक्टोरेट पब्लिक हेल्थ प्रोभिन्सियल हेल्थ डाइरेक्टोरेट अन्तर्गत चाहिँ 9वटा सेक्सन आउँछ। यसलाई मैले पिपाप भनेर सम्झिन्छु। पिपाप भनेर सम्झिन्छु। अनि लास्टमा चाहिँ 3टा चाहिँ आफै अब यो मोनिटरिङ इभ्यालुएसन रेगुलेसनको कुरा छ। त्यसपछि क्युरेटिभ सर्भिस एन्ड डिजिज कन्ट्रोल र नर्सिङ सर्भिस म्यानेजमेन्ट सेक्सन छ। यसलाई चाहिँ यतिकै नै सम्झिराखेका हुन्छु। डाइरेक्टर अब यस अन्तर्गत चाहिँ पोलिसी प्लानिङ एन्ड प्रोग्राम कोअर्डिनेसन सेक्सन पहिलो भयो। आईबाट हेल्थ इन्फर्मेसन एन्ड पपुलेसन म्यानेजमेन्ट सेक्सन। अनि त्यसपछि पीबाट अर्को प्रोक्युरमेन्ट एन्ड सप्लाई म्यानेजमेन्ट सेक्सन। त्यसपछि आयुर्वेदा एन्ड अल्टरनेटिभ मेडिसिन सेक्सन, एडमिनिस्ट्रेटिभ सेक्सन। अनि यो पी भनेको चाहिँ हेल्थ प्रमोसन एन्ड ट्रेनिङ सेक्सन, मोनिटरिङ इभ्यालुएसन एन्ड रेगुलेसन सेक्सन, अनि क्युरेटिभ सर्भिस एन्ड डिजिज कन्ट्रोल सेक्सन र नर्सिङ सर्भिस म्यानेजमेन्ट सेक्सन। प्रोभिन्सियल त्यसपछि 7 प्रोभिन्सियल हेल्थ डाइरेक्टोरेट्समा चाहिँ प्रोभिन्सियल हेल्थ डाइरेक्टोरेटको अन्तर्गत चाहिँ 77वटा हेल्थ अफिसेसहरू आउँछन् विच आर इन द डिस्ट्रिक्ट लेभल। अनि प्रोभिन्सियल हेल्थ डाइरेक्टोरेटले चाहिँ म्यानेज गर्छ हेल्थ सर्भिसेस इन कन्सर्न डिस्ट्रिक्ट्स। यसमा 9वटा सेक्सन्सहरू छन् जुन मैले भनिहालेँ। अब प्रोभिन्सियल हेल्थ डाइरेक्टोरेटमा चाहिँ बरु यहाँ हो यो 37वटा मैले अघि त्यहाँ उसमा 37 भन्दै तर त्यहाँ 21 हो। यहाँ हो 37जना हेल्थ ह्युमन रिसोर्सेसहरू चाहिँ जहाँ यहाँको हेड अथवा चिफ भनेको चाहिँ 11th लेभलको डाइरेक्टर हुनुहुन्छ। अनि जो चाहिँ हेल्थ ग्रुपबाट र लेभल चाहिँ अथवा सब ग्रुप चाहिँ हेल्थ इन्सपेक्सन, पब्लिक हेल्थ एडमिनिस्ट्रेसन अथवा हेल्थ एडमिनिस्ट्रेसनबाट हुनुहुन्छ। अनि एकजना 9th अथवा 10th लेभलको सिनियर अथवा पब्लिक हेल्थ एडमिनिस्ट्रेटर हुनुहुन्छ। अनि 7th र 8th लेभलको चाहिँ यहाँ हुनुहुन्छ पब्लिक हेल्थ अफिसर हुनुहुन्छ सिनियर अथवा पब्लिक हेल्थ अफिसर यहाँ 16 नम्बरमा हेल्थ इन्सपेक्सन ग्रुपबाट। त्यसपछि रेस्पोन्सिबिलिटी अफ प्रोभिन्सियल हेल्थ डाइरेक्टोरेटहरू चाहिँ अब पोलिसी फर्मुलेसन, त्यसपछि प्रोक्युरमेन्ट म्यानेजमेन्ट, प्रोभाइड मेडिसिन इक्विपमेन्ट्स एन्ड अदर फ्री इसेन्सियल हेल्थ सर्भिसेस, त्यसपछि इन्स्योर इफेक्टिभनेस अफ प्रोग्राम यस्तै छन्। अनि प्रोभिन्सियल हस्पिटलभित्र चाहिँ सेकेन्डरी हस्पिटल र हेल्थ साइन्स एकाडेमी आउँछ। सेकेन्डरी हस्पिटलभित्र एउटा भनेको Secondary hospital will provide services to the referred client and patient from primary and other lower level of health institution. इस अन्तर्गत चाहिँ public health services र social institution, a social service, अनि medical services, emergency services र surgical services हरू आउँछ। Public health service मा immunization, family planning, antenatal care, normal delivery, newborn care, nutritional counseling, treatment of
tuberculosis and other communicable diseases and conditions, management of epidemic, basic mental health services, counseling, screening and primary treatment of non-communicable diseases, medicine distribution, pathology, lab and other diagnostic services, promotion and prevention of eyesight and dental problems, other diagnostic, curative, promotive and preventive health services defined by the federal government. त्यसपछि फेडरल मिनिस्ट्री अफ हेल्थ त्यसपछि सोसल सर्भिस युनिटमा चाहिँ अल्ट्रा पुवर र पुवरहरूलाई फ्री अफ कस्ट अथवा पार्सली फ्री सर्भिसेसहरू प्रोभाइड गर्ने हो पहिला चाहिँ टार्गेट पपुलेसनलाई आइडेन्टिफाई गर्ने त्यसपछि कोअर्डिनेट गर्ने अरू डिपार्टमेन्टहरूसँग कोअर्डिनेट विथ अदर डिपार्टमेन्ट्स अफ द हस्पिटल टु मेक हेल्थ केयर सर्भिसेस अभाइलेबल त्यसपछि असिस्ट इन मेकिङ एक्सपर्ट सर्भिसेस अभाइलेबल रेकर्ड गर्ने प्रिपेयर रिपोर्ट गर्ने मेक पब्लिक देयर नेम्स अब मेडिकल सर्भिसेसमा चाहिँ outpatient services or general physical services, general surgical services, gynecology and obstetric services, pediatric services, newborn care, orthopedic services, dental services हरू आउँछ भने त्यसपछि इमर्जेन्सी सर्भिसेसमा चाहिँ 24 hour emergency with surgical services, सर्जरी सर्भिसेसमा चाहिँ सिम्पल सर्जरी, गाइनेकोलोजी एन्ड obstetric सर्जरी, orthopedic सर्जरी, ENT सर्जरी यसबाहेक अरू भनेको चाहिँ हेमोडायलिसिस इन्टेन्सिभ केयर युनिट नियोनेटल इन्टेन्सिभ केयर युनिट आउँछ त्यसपछि प्रोभिन्सियल हेल्थ साइन्स एकाडेमीमा चाहिँ देयर विल बी एटलिस्ट वान प्रोभिन्सियल हेल्थ साइन्स एकाडेमी established and managed in each province. They will be required to operate and manage in tertiary level hospital. So at least एउटा प्रोभिन्समा एउटा प्रोभिन्सियल हेल्थ साइन्स एकाडेमी हुन्छ देयर विल बी एटलिस्ट वान प्रोभिन्सियल हेल्थ साइन्स एकाडेमी established and managed in each province. They will also be required to operate and manage a tertiary level hospital. The academics will also be responsible for conducting academic research and academic related activities. अब यसमा चाहिँ academic research conduct हुन्छ यसलाई पनि हामीले हाइलाइट गरौँ है यसमा पनि हाइलाइट गरौँ यसमा एकाडेमिक यसमा चाहिँ एकाडेमिक रिसर्च र एकाडेमिक रिलेटेड एक्टिभिटिजहरू पनि क्यारी आउट हुन्छ त्यसपछि अर्को भनेको प्रोभिन्सियल हेल्थ ट्रेनिङ सेन्टरमा ट्रेनिङ मेटेरियल्सहरू डेभलपमेन्ट त्यसपछि ट्रेनिङ मेटेरियल्स डेभलपमेन्ट ट्रेनिङ सेक्सन एडमिनिस्ट्रेसन सेक्सन मोनिटरिङ एन्ड कोअर्डिनेसन सेक्सन छ यहाँको डाइरेक्टर 11th लेभलको हुन्छ हेल्थ एजुकेसनको सेक्टरबाट त्यसबाहेक 13 वटा total human resources हुन्छ roles and responsibilities भनेको to formulate policy guidelines for provincial level training to identify the need for training at provincial level and to develop training curriculum and to conduct monitor and evaluate training to expand the capacity of health institution and manpower for expansion and enhancement of quality of public health programs to manage health education information and programs at a provincial level त्यसपछि public health provincial health reference laboratory मा चाहिँ non communicable disease laboratory communicable disease laboratory त्यसपछि quality control and training section र administrative section यसमा पनि 11th level को director हुन्छ roles and responsibilities भनेको routine and specialized diagnostic services including services of referral laboratory public health related activities, laboratory based surveillance, acute encephalitis, Japanese encephalitis, measles, rubella, polio, antimicrobial resistance, HIV referral unit, national influenza center, त्यसपछि training and workshop, logistic procurement and supply reimbursement, supervision and monitoring, laboratory and BTS. त्यसै गरी अर्को भनेको लजिस्टिक प्रोभिन्सियल हेल्थ लजिस्टिक म्यानेजमेन्टमा चाहिँ प्लानिङ procurement and management section, store, supply and technical support, त्यसपछि administration section, director 11th level को हुन्छ अनि provincial health logistic management center मा चाहिँ to formulate guidelines and standard to assist in formulation of policies and guidelines related to procurement and supply of medicines, family planning, materials and other vaccines in accordance with national standards and provincial requirement. त्यसपछि to prepare a plan for supply of provincial level medicine, family planning, materials, other vaccines and vaccines and vaccine related materials to procure, supply,
store provincial level pharmaceutical equipments, tools, family planning materials, vaccines, and vaccine related products to manage provincial buffer stock of medicine, pharmaceutical products for emergency. अब प्रोभिन्सियल हेल्थ अफिसेसमा चाहिँ डिस्ट्रिक्ट प्रोभिन्सियल हेल्थ अफिसेसहरू हुन्छन् प्रोभिन्सियल हेल्थ डाइरेक्टरेट अन्तर्गत एक्टिङ अन्डर प्रोभिन्सियल हेल्थ डाइरेक्टरेट फर द कोअर्डिनेसन कोअपरेसन and support to provincial health directorate at local level. Let's say it follows the directive and guidelines provided by the province. Isma storage and distribution of essential vaccines, drugs, logistics, public health, vector-borne disease control, coordinate and cooperate with public health activities, support and coordinate local government and हेल्थ फेसिलिटिज अब हेल्थ अफिसेसले चाहिँ एउटा ब्रिजको जस्तो काम गर्छ अनि स्टडी एन्ड एनालाइसिस अफ इन्टिग्रेसन इन्फर्मेसन एन्ड प्रिपेरिङ रेमेडियल प्लान अफ एक्सन एन्ड feedback to support local health institution, planning coordination to support health facilities to increase accessibility and availability of utilization of health services, supervision and monitoring, technical capacity building, CBI, promotion and management of environmental health, work related population management, specific activities by provincial government, work related to internal administration. अब काठमाडौँमा चाहिँ 17वटा ह्युमन रिसोर्सेसहरू हुन्छ त्यसमा चाहिँ चिफ भनेको एकजना चिफ हुन्छ चिफ पब्लिक हेल्थ एडमिनिस्ट्रेटर 11th लेभलको हुनुहुन्छ र ग्रुप चाहिँ पब्लिक हेल्थ के अरे हेल्थको हेल्थ इन्सपेक्सन ग्रुपबाट त्यसपछि अर्को भनेको चाहिँ हेल्थ अफिसेस ह्युमन रिसोर्सेस एट हेल्थ अफिसेस फर 32 डिस्ट्रिक्ट्समा चाहिँ एकजना के अरे त्यहाँको चिफ भनेको चाहिँ सिनियर पब्लिक हेल्थ एडमिनिस्ट्रेटर 9th अथवा 10th लेभलको हेल्थ इन्सपेक्सन ग्रुपबाट यहाँ चाहिँ 17 - 3 गर्दाखेरि 14 हुन्छ 14 - 2 गर्दाखेरि चाहिँ यहाँ 12 हुन जान्छ यहाँको 25 डिस्ट्रिक्ट्सको लागि चाहिँ 12 ह्युमन रिसोर्सेस र 12 - 1 चाहिँ 11 ह्युमन रिसोर्सेस छ त्यसरी पनि सम्झिन सकिन्छ है अब यो के अरे हेल्थ रिसोर्सेस एट हेल्थ अफिसेस फर 25 डिस्ट्रिक्ट्समा चाहिँ यहाँको चिफ भनेको हेल्थ सिनियर पब्लिक हेल्थ अफिसर यहाँ चाहिँ सिनियर पब्लिक हेल्थ एडमिनिस्ट्रेटर यहाँ चाहिँ चिफ पब्लिक हेल्थ एडमिनिस्ट्रेटर सम्झिन पर्यो पोजिसन चिफ पब्लिक हेल्थ एडमिनिस्ट्रेटर त्यसपछि सिनियर पब्लिक हेल्थ एडमिनिस्ट्रेटर त्यसपछि सिनियर पब्लिक हेल्थ अफिसर 7th 8th लेभलको हेल्थ इन्सपेक्सन ग्रुपबाट र यहाँ चाहिँ 12 जना ह्युमन रिसोर्सेसहरू हुन्छन् फेरि हेल्थ रिसोर्सेस एट हेल्थ ह्युमन रिसोर्सेस एट हेल्थ अफिसेस फर 19 डिस्ट्रिक्ट्स यसमा चाहिँ उस भनेको सिनियर पब्लिक हेल्थ अफिसर 7th अथवा 8th लेभलको हेल्थ इन्सपेक्सन ग्रुपबाट यहाँ चाहिँ 11 जना ह्युमन रिसोर्सेस हुन्छन् त्यसपछि जब डिस्क्रिप्सन अफ पब्लिक हेल्थ अफिसर सिनियर पब्लिक हेल्थ अफिसर चाहिँ पोस्ट सिनियर पब्लिक हेल्थ अफिसर लेभल चाहिँ 7th र 8th भयो सर्भिस हेल्थ इन्सपेक्सन मिनिमम एजुकेसनल क्वालिफिकेसन चाहिँ ग्रेजुएट इन पब्लिक हेल्थ और इक्विभेलेन्ट इन हेल्थ एडमिनिस्ट्रेसन एन्सरेबल टु प्रोभिन्सियल हेल्थ डाइरेक्टरेट supervision of provincial health directorate अनि relation to employees of health offices provincial hospitals and other district level hospitals and non-governmental offices at district level and local government direct supervision of all the employees of health offices कोकोला हेर्न पर्छ भन्दाखेरि all the employees of health offices provincial hospitals healthcare institution carry out the following duties के छ भन्दाखेरि planning family planning safe motherhood vaccination अनि nutritional program अनि CBI Kala Azar and vector-borne disease control, tuberculosis and leprosy control, HIV AIDS, epidemic control, health education program, female community health program, PHCORC, simple treatment and referral services, essential and free medicine, budget and supply provision, monitoring and supervision, administrative duties, people's participation and community mobilization. त्यसपछि अर्को भनेको चाहिँ job description of public health administrator अघि हामीले public health officer को हेर्यो 7th र 8th लेभलको र अहिले चाहिँ अब हामी हेल्थ एडमिनिस्ट्रेटरको हेर्छौँ पोस्ट चाहिँ सिनियर पब्लिक हेल्थ एडमिनिस्ट्रेटर अथवा पब्लिक हेल्थ एडमिनिस्ट्रेटर लेभल चाहिँ 9th अथवा 10th लेभल सर्भिस चाहिँ हेल्थ ग्रुप चाहिँ हेल्थ इन्सपेक्सन
minimum qualification masters गरेको हुन पर्यो post graduate in public health or equivalent answerable to provincial health directorate supervision of provincial health directorate relation employees of health offices government and non-governmental institution in district and people's representative direct supervision of all employees of health offices district and healthcare institution in coordination with local government carry out the following duties for the planning for all promotion, preventive and treatment related services provided in the district implementation of the plan coordination, supervision and monitoring evaluation under the direct supervision of Provincial Health Directorate यसमा हुने functions भनेको planning, family planning, safe motherhood vaccination, nutritional program, CBI, MNCI, malaria and Kala-Azar control, tuberculosis and leprosy, HIV/AIDS prevention program, epidemic control, health education program, female community health volunteers, PHC, ORC, simple treatment and referral services, essential and free medicine program, budget and supply provision, supervision and monitoring, administrative duties, people participation and community mobilization coordination. त्यसपछि मेन जब अफ अदर इम्प्लोइज वर्किङ इन हेल्थ अफिसेसमा चाहिँ हेल्थ असिस्टेन्टहरू हुन्छन् पब्लिक हेल्थ नर्स त्यसपछि इम्युनाइजेसन सुपरभाइजर family planning supervisor, TB and leprosy supervisor, vector-borne disease control, cold chain assistant. Issues and challenges say staff adjustment in three levels, back-end positions, store management shifting of DHO and DPHO to Palika level, inadequate budget for drug procurement at province level, poor and inadequate infrastructures, hospitals and other facilities, low quality health services, unclear SOIS reporting mechanism like especially Palika level, unclear coordination mechanism among health officers, health coordination and local health, low capacity of health coordinators deputed to municipality in developing health plans, implementing health programs,